नमस्कार दर्शकबिन, लकडाउन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सलिना लम्साल। अङ्ग्रेजी पात्रो अनुसार नयाँ वर्ष सन् 2020लाई नेपाल सरकारले भ्रमण वर्षको रूपमा घोषणा गर्यो। यसले मुलुकका विभिन्न क्षेत्रसँगै होटल व्यवसायीहरू पनि खुसी भए। तर यसैबीच कोरोनाले विश्वलाई नै आक्रान्त बनाए। नेपाल पनि त्यसबाट अछुतो रहेन। अहिलेसम्म मानवीय क्षति नहुनु नै हाम्रो लागि सुखद पक्ष रहेको छ। पर्यटन वर्षलाई लक्षित गरी खुलेका होटलहरू बीचमै रोकिए। आज हामी दाङको होटल व्यवसायीहरूसँग लकडाउनले पारेको असरको बारेमा कुरा गर्न गइरहेका छौँ। प्रस्तुत छ दाङका होटल व्यवसायीहरूसँग केदार राज श्रेष्ठले गरेका कुराकानी। दर्शकवृन्द, कोभिड-19 को अपडेटमा आज यहाँ समक्ष हामी उपस्थित भएका छौँ। लकडाउनको अवधिमा दाङका सबै होटलहरू सबै बन्दको अवस्था छ। यो अवस्थामा चाहिँ दाङका होटल र यातायात क्षेत्र निकै ठुलो प्रभाव परेकोले आज हामी होटल व्यवसाय र यातायात क्षेत्रलाई हामी यहाँहरूसँग जोडिराखेका छौँ। अहिले हामीसँग हाम्रो समक्ष हुनुहुन्छ, यहाँलाई प्रस्तुत गर्दछौँ होटल मालाइनका सञ्चालक ओबिन्द महारालाई हामी प्रस्तुत गर्दछौँ। ओबिन्दजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद केदार दाई र हाम्रो क्यामेराम्यान नारायण नेपालजीलाई र सप्तरङ्गी टेलिभिजनलाई र यहाँहरूलाई पनि हाम्रो होटल मालाइनको प्रोग्राममा स्वागत छ। अब अहिले यो कोभिड-19 को विश्वभरि नै महामारी फैलिएको छ। यसमा चाहिँ विगत चैतको 11 गति नेपाल सरकारले पनि सङ्क्रमणबाट आफ्ना जनताहरूलाई जोगाउनको लागि लकडाउनको चाहिँ आह्वान गरेको छ र अहिले 5 पटक चाहिँ यसको चाहिँ घोषणा गरिसकेको छ। यो अवस्थामा दाङको होटल व्यवसायलाई कस्तो किसिमको असर परेको छ? धन्यवाद केदार दाई। अत्यन्त यो दाङ जिल्लाको समग्रमा हामी होटल व्यवसायहरू साना र ठुला गरेर दाङ जिल्लामा कम्तीमा 1300 होटल व्यवसायहरू रहनुभएको छ र अहिले 1300 होटल व्यवसायहरूको स्थिति अहिले सबैभन्दा कोरोनाले गर्दाखेरि यो लकडाउनले गर्दाखेरि पर्यटनसँग जोडिएका दाङका समग्र होटलहरू अत्यन्त प्रभाव परेको छ, अत्यन्त दयनीय स्थितिमा गएको छ र 1300 होटलहरूको स्थिति अहिले दयनीय छ र 1300 होटलमा कार्यरत कर्मचारीहरूको स्थिति पनि अहिले एकदमै भयावह स्थिति छ। कर्मचारीको घाँसबासको कुराहरूसँग जोडिएका कुराहरू छन्। त्यो मात्रै होइन, समग्र दाङमा सञ्चालित होटल व्यवसायहरूको ब्याङ्कका लोनहरूको कुरा छन्, ब्याङ्कका ब्याजहरूको कुरा छन् र त्यो मात्रै नभएर समग्र 1300 होटल व्यवसायहरू दाङ जिल्लामा छरिरहेका 1300 होटल व्यवसायहरूको एउटा रोजगारको कुरा र त्यसमा काम गर्ने कर्मचारीका कुराहरू छन्। ती सबैलाई अहिले अप्ठ्यारो स्थितिमा भएको छ। यो लकडाउनले गर्दाखेरि, यो कोरोनाले गर्दाखेरि अहिले एकदम भयावह स्थिति छ। अब अहिले चाहिँ सन् 2020 को तपाईँ भ्रमण वर्ष 2020 पनि यसमा गाँसिएको थियो। भ्रमण वर्ष 2020 सुरु हुने बेलैदेखि नै यो कोभिड-19ले चाहिँ विश्वभरि नै यसको चाहिँ असर पुर्यायो। अनि यो भ्रमण वर्षलाई यसले होटल व्यवसायीहरूलाई भ्रमण वर्षमा कतिको असर पारेको छ? अत्यन्त असर। यो भ्रमण वर्ष 2020 त अब जुन अहिले लाखौँ चाहिँ पर्यटनहरू नेपालमा भित्रिने एउटा सरकारले योजना गरेको थियो, त्यो योजना पनि यो कोरोनाको कारणले विफल भएको छ र नेपाल सरकारले त्यो भ्रमण वर्ष 2020लाई पनि क्यान्सल गरेको छ। र यो भ्रमण वर्ष 2022 या 23मा यो कोरोनाको सङ्क्रमणको अन्त्य भएपछि हामीले यो फेरि भ्रमण वर्ष गर्न जरुरी छ। किनभने नेपालमा अहिले उद्योग होटल पर्यटन उद्योगमा जोडिएका होटल व्यवसायमा थुप्रो अरबौँ लगानी भएको छ र यदि समयमा सरकारले यसको यो होटल व्यवसायहरूलाई, यो पर्यटन जोडिएका व्यवसायहरूलाई सम्बोधन गर्न सकेन भने मलाई लाग्छ देशको अर्थतन्त्र डामाडोल हुन्छ र देशको अर्थतन्त्र उठाउनलाई राज्यले केही न केही सोच्नुपर्छ। मलाई लाग्छ राज्यले व्यवसायहरूसँग नाफा गरेर कर मात्र लिने होइन, व्यवसायहरूसँगलाई यस्तो अप्ठ्यारो परेको बेला सरकार एउटा अभिभावकको रूपमा प्रस्तुत हुन सक्नुपर्छ। यदि अभिभावक रूपमा प्रस्तुत हुन सकेन भने सरकारप्रतिको एउटा अभिभावकप्रतिको एउटा जुन किसिमको सोच्नुपर्ने त्यो सोचमा नेगेटिभ आउन सक्छ, नकारात्मक आउँछ। त्यस कारणले पनि सरकारले अहिले बेलैमा ब्याजहरूमा र चाहिँ र करहरूमा छुट दिनको लागि म यही सप्तरङ्गी टेलिभिजनबाट म सम्पूर्ण सरकारलाई आह्वान गर्न चाहन्छु र व्यवसायहरू धरापमा परेको स्थिति छ। यो धरापमा परेको व्यवसाय हामीले आस्ते आस्ते यसलाई फेरि भोलि कोरोना सङ्क्रमणको अन्त्य भएपछि हामीले अगाडि बढाउनु पर्छ र मलाई लाग्छ कोरोना चाहिँ अन्त्य भए पनि र होटल व्यवसायहरू मलाई लाग्छ 3-4 महिना 5-7 महिना होटल व्यवसाय चल्ने स्थिति छैन र सबैभन्दा प्रभाव भनेको अहिले पर्यटनसँग जोडिएको होटल व्यवसायलाई परेको छ। त्यस कारणले कोरोनाको अन्त्य भने अरू व्यवसायहरू अगाडि बढ्न सक्ला, तर होटल व्यवसायहरूको
अलिक केही समय अझ यसले लामो समयसम्म यसको प्रभाव परिरहनेछ भन्ने मलाई लाग्छ। अब तपाईँहरूसँग त धेरै श्रमिकहरू पनि जोडिनु भएको छ, यो अवस्थामा चाहिँ श्रमिकहरूको व्यवस्थापन तपाईँले कसरी गरिरहनु भएको छ र फेरि अब तपाईँहरूलाई सामान्य अवस्थामा आउनलाई कति टाइम लाग्छ, कति समय लाग्छ र यो अवस्थामा तपाईँहरू सरकारसँग के अपेक्षा राख्नुहुन्छ? धन्यवाद। वास्तवमा एकदमै राम्रो प्रश्न उठाउनु भएको छ। होटल र श्रमिक भनेको व्यावसायिक श्रमिक भनेको नङ र मासुको सम्बन्ध हुनुपर्छ। अहिले ती मजदुर गरेर यहाँ काम गरेर 1300 होटलमा काम गरेर गर्ने व्यवसायहरूका जुन मजदुरहरू हुनुहुन्छ, हामीलाई सहयोग गर्ने मजदुरहरू हुनुहुन्छ, उहाँहरू अहिले अप्ठ्यारो स्थितिमा हुनुहुन्छ। त्यो अप्ठ्यारो स्थितिमा हामीले अहिले उहाँहरूलाई कम्तीमा पनि खानाको हामी ग्यारेन्टी गरेका छौँ। हामी होटल व्यवसायको प्रत्येक होटलका साथीहरूले व्यवसायहरूले सञ्चालकहरूले, किनभने उहाँहरूलाई अहिले हामीले पेसागत रूपमा तलबहरू दिइराखेका छौँ र अहिले उहाँहरूलाई हामी कसरी बचाउने र आफू पनि कसरी बाँच्ने भन्नेमा लागेका छौँ। र मलाई लाग्छ कोरोनाको यो प्रभावले सरकारले बेलैमा अब सोचोस् र अहिले सरकारको पनि बेमौसमी बाजा बजाइरहेको अवस्था छ। किनभने अहिले सरकार पूर्ण रूपमा कोभिड-19लाई कसरी अन्त्य गर्ने, कोभिड-19लाई कसरी परास्त गर्ने, कोभिड-19को युद्धलाई कसरी हामी जित्ने भन्नेमा लाग्नुपर्छ। यो लाग्ने बेला हो यो। अहिले म आह्वान गर्न चाहन्छु र हामी व्यवसायहरू पनि इमान्दारीको साथ हामीले लकडाउन, सेनिटाइजरको प्रयोग गरौँ, हामी मास्कको प्रयोग गरौँ र हामी दूरी कायम गरौँ र सम्पूर्ण सञ्चारकर्मीलाई हामी सहयोग गरौँ र सही सल्लाह सुझाव दिउँ र स्वास्थ्यकर्मीलाई हामी सहयोग गरौँ, सुरक्षाकर्मीहरूलाई हामी सहयोग गरौँ र हामी आफै पनि हामी सचेतना कार्यक्रममा अगाडि बढौँ र हामीले मलाई लाग्छ सरकारसँग, स्थानीय सरकारसँग नङ र मासुको सम्बन्ध जोड्न सक्नुपर्छ। यो कता कमी कमजोरी भएको हामीले पाएका छौँ। यसलाई समयमै सरकारका पक्षका वडा कार्यालय होस्, स्थानीय सरकार होस्, चाहे सङ्घीय सरकार होस्, चाहे चाहिँ प्रदेश सरकार होस्, यसले समयमै यो कुराहरूलाई सम्बोधन गर्न सक्नुपर्छ। होइन भने होटल व्यवसायमा लाग्छ कम्तीमा पनि कोभिड-19को अन्त्य भयो भने, हामी युद्ध जित्यौँ भने पनि, विश्वबाट यो परास्त भयो भने कम्तीमा 2 वर्ष यो रिकभर हुन लाग्छ। त्यस कारणले अहिले हाम्रो अभिभावक भनेको सरकार हो। सरकारले यस बेला अत्यन्त गम्भीर भएर व्यवसायहरूको बिचमा आएर नङ र मासुको सम्बन्ध जोड्न सक्नुपर्छ। न त भने भोलि व्यवसायले करको समयमा बुझाउनमा आनाकानी गर्नेछन् र व्यवसायले भोलि बिहान भ्याट छल्न पर्ने बाध्यता हुनेछ। भोलि व्यवसायहरूले भोलि बिहान यो कसरी रिकभर गर्ने भन्ने कुरामा फेरि गलत बाटो अपनाउलान्। त्यस कारणले पनि सरकारले समयमै यसलाई सम्बोधन गर्यो भने मलाई लाग्छ सरकार र व्यवसायको बिचमा नङ र मासुको सम्बन्ध हुन्छ र व्यवसाय र कर्मचारीको बिचमा नङ र मासुको सम्बन्ध हुन्छ। त्यस कारणले हामीले कर्मचारीको व्यवस्थापन हामीले पेशकी रूपमा उहाँलाई बोलाउँदै, उहाँसँग फोन कन्ट्याक्ट गर्दै र एकजना गरेर बोलाउँदै हामी पेशकी रूपमा दिइरहेका छौँ। यसलाई लाग्छ पछि गएर फेरि काम गरेर कटाउने हिसाबमा हामी लगाइरहेका छौँ। धन्यवाद। हस्त कार्यक्रममा यहाँलाई धन्यवाद। सप्तरङ्गी टेलिभिजनलाई आफ्नो कुराहरू केही राख्न दिनुभएकोमा आदरणीय केदार दाई र हाम्रो भाइ नारायण नेपाललाई र सप्तरङ्गी परिवारलाई म धन्यवाद दिन चाहन्छु। र हामी अन्त्यमा कोरोनाबाट हामी बचौँ, जिउ बाँच्यो भने भोलि कमाइएला। त्यस कारणले हामी अहिले सामूहिक एकबद्धता भएर हामी कोरोनाको लडाइँमा लाग्नुपर्छ भन्दै आफ्नो कुराहरू यहीँ राख्छु। धन्यवाद। अब हामी यहाँहरूको समक्ष होटल डोको प्रालिका सञ्चालक बसन्त जीएमलाई प्रस्तुत गर्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद है। अब अहिले यो लकडाउनको अवस्थामा विगत चैत्र 11 गतेदेखि लकडाउन छ, लगभग 1 महिना पनि क्रस गरिसक्यो। 5औं चरणको लकडाउन पनि घोषणा सरकारले गरेको छ वैशाख 25 गतेसम्मको लागि। यो अवस्थामा होटल व्यवसायीहरूले जस्तो आफ्नो श्रमिकहरूको कसरी व्यवस्थापन गरिराख्नु भएको छ? यसलाई चाहिँ अब लकडाउन सुरु भएदेखि नै धेरै स्टाफहरू आफ्नै घरमा जान चाहे, होइन, धेरैलाई आफ्नो घरमा पठाइयो। अनि अब बाँकी होटल रेखदेखको लागि भनेर 1-2 जना स्टाफलाई अहिले होटलमै राखेको छ। बाँकी स्टाफ चाहिँ सम्पर्कमा सबै छन्। अब यदि लकडाउन खुल्यो भने आउनलाई त सबै आतुर छन्। अब किनभने बेरोजगार भएर बस्नु परिरहेको छ उनीहरूलाई घरमा। अहिले बाँकी चाहिँ होटल रेखदेखको लागि, सरसफाइको लागि भनेर 2 जना स्टाफ राखेको छ। अनि अहिले त अब नेपाल भ्रमणवर्ष 2020लाई पनि यसमा जोडिएको थियो। जनवरीदेखि यो हाम्रो नेपाल भ्रमणवर्ष 2020 पनि सुरुवात थियो। सँगसँगै कोरोनाले चाहिँ विश्वभरि नै यसले आक्रमण गर्यो। अब यो अवस्थामा अहिले सबै होटलहरू, व्यवसायहरू सबै बन्द छ। अब यो तपाईँलाई यो सामान्य अवस्थामा आउनलाई कति समय लाग्ला? यदि लकडाउन खुल्यो भनेपछि पनि कमसेकम 4 देखि 6 महिना सामान्य अवस्थामा आउन लाग्छ। अब खुल्ना बित्तिकै पनि स्टाफ पनि तर्सिने, हामीले पनि
एकाग्रसँग तर्सिनी भइरहेछ, गेस्ट पनि बाहिरको गेस्टलाई राख्ने कि नराख्ने भनेर दोधार हुनसक्छ। अब त्यो सामान्य रूपमा आउनलाई त कमसेकम 4 देखि 6 महिना चाहिँ लाग्न सक्छ। अनि यो अवस्थामा तपाईँलाई त अब बैङ्कको ब्याजको कुराहरू होला होइन, धेरै लोनहरू लिएर कति चाहिँ व्यवसायहरू चलाइराख्नु भएको छ। अब तपाईँ यो अवस्थामा 1 महिनासम्म अब लकडाउन लम्बिन्छ कि के हुन्छ त्यो पनि अहिले अझैसम्म त्यसको पनि टुङ्गो लागिरहेको अवस्था छैन। अब सरकार पक्षसँग तपाईँहरू के अपेक्षा राख्नुहुन्छ? सरकारले त अब कर त लिँदैन होइन पहिलो कुरो। अब करलाई चाहिँ सबै छुटै गरिदिनु पर्ने। अब ब्याजको पनि 2% भनिरहेछ, त्यो 2% पनि केही होला जस्तो लाग्दैन, किनकि यत्रो ठुलो व्यापार गर्दाखेरि त्यो 2%ले केही पनि हेल्प गर्दैन। अब सरकार पक्षले त अब यो कर नउठाओस् भन्ने हो। जतिसक्दो चाँडै अब कोरोनाको चेक जाँच गरेर होइन हल्का खुकुलो गरायो भनेपछि प्रदेश सरकार स्थानीय सरकार मिलेर, अहिले हाम्रो 5 नम्बर प्रदेशमा त त्यति धेरै सङ्क्रमित एकजना पनि देखिएको छैन होइन। अब त्यो प्रभावकारी ढङ्गले चेक जाँच गराएर चाहिँ सामान्य रूप जस्तो आफ्नो स्थानीय ठाउँ मात्रै भए पनि खोल्न सकोस्, त्यही हो। हस्, कार्यक्रममा यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकबिन्द, अब हामी यहाँहरूको समक्ष होटल ग्रिन भ्यालीका सञ्चालक रोमाकान्त पन्तज्यूलाई यहाँहरूको समक्ष प्रस्तुत गर्छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। अनि हजुरले यो दाङमा होटलको व्यवसाय सञ्चालन गरेको कति वर्ष भयो? 61 फागुनदेखि सञ्चालन गरेको थिएँ मैले ग्रिन भ्याली होटललाई। अनि त्यो सुरुमा माथि ब्याङ्क रोडमा पहिले नेपाल ब्याङ्क, त्यहाँबाट हुँदै 67मा चाहिँ मैले आफ्नै भवनमा ल्याएको थिएँ। अनि अहिले चाहिँ अब यो कोभिड-19 को विश्वभरि सङ्क्रमण फैलिएको अवस्था छ। हाम्रो नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन, दाङ पनि अछुतो रहन सकेको छैन। तर हाम्रो चाहिँ हाम्रो सौभाग्य चाहिँ के छ भने अहिले हाम्रो मानवीय क्षति चाहिँ हाम्रो नेपालमा हुन पुगेको छैन। अब यो लकडाउनको अवस्थामा विगत चैत 11 गतेदेखि हाम्रो नेपाल सरकारले पनि यो लकडाउनको आह्वान गरेको छ। यो अवस्थामा तपाईँहरूको होटल व्यवसायीहरूले एक त फेरि तपाईँ जनवरीदेखि 2020लाई हाम्रो चाहिँ 2020 नेपाल भ्रमणवर्षको रूपमा पनि यो गाँसेर आइरहेको छ। यो अवस्थामा तपाईँहरूले चाहिँ अहिले 1 महिना विगत 1 महिनादेखि तपाईँको सम्पूर्ण होटल व्यवसायहरू ठप छ। यो अवस्थामा तपाईँहरूले चाहिँ आफ्नो श्रमिकहरूको व्यवस्थापन कसरी गरिराख्नु भएको छ? अब यो यस्तो छ हेर्नु जाने, अब होटल व्यवसाय अब यो कोरोना जाने उसले गर्ने बेला हामीले पहिले नै लकडाउन हुनेभन्दा पहिले नै लगभग 1 महिना जति हामीलाई त्यस बेलैबाट होटल निकै तल खस्किरहेको थियो। हामीले त्यस बेला जाने सोचेको थियो अब यो कसरी होला, 1 हप्ता लकडाउन भनेको छ सरकारले, अब स्टाफलाई जाने कसरी म्यानेजमेन्ट मिलाउने होला। अनि यिनी कुराहरूलाई सोचेर हामीले अब पछि जस्तो पर्ला, समय र परिस्थितिले जस्तो होला त्यस्तै गर्दै जाउँला भनेर हामीले अब त्यस्तरी चाहिँ नि मैले त्यो प्लान गरेर आइराखेको थिएँ। अब आउँदा अहिले झन् बढ्दै गर्दाखेरि अहिलेको स्थिति यस्तो ठाउँमा आइपुग्यो। अब हाम्रो होटल व्यवसाय भनेको सायद सबभन्दा धेरै धराशायी भनेको हाम्रो व्यवसाय नै होला भन्ने लाग्छ मलाई। किनभने अहिले मैले हेर्दाखेरि अनि यिनी रासनहरू भयो अरू भयो, यिनीहरू चाहिँ नि हल्का फुल्का चलिरहने आइटम भयो। अब हाम्रो होटल क्षेत्र कस्तो पऱ्यो भन्नुहुन्छ भने अब यो टुरिज्म सेक्टर पनि पऱ्यो। अब यो बाहिरबाट मान्छे नआउँदै हाम्रो, अब म आफ्नो होटलको कुरा गरेँ भने पनि अब यो बजारले चाहिँ ग्रिन भ्याली होटल चल्ने त होइन। अब होटल चल्नको लागि त बाहिरबाट आउजाउ नहुँदै र टुरिज्महरू अलिकति केही न केही, एक त दाङमा टुरिज्म सेक्टर त्यसै पनि कम छ। झन् यो लकडाउनले त अब मान्छे कता कहाँ आफ्नो देशमा फर्किसके। अब तिनी मान्छे अब फेरि फर्केर नेपालमा आएर अनि फेरि हाम्रो बिजनेसलाई अलिकति कुनै पनि कार्यक्रममा ल्याएर हाम्रो बिजनेसलाई अगाडि बढाउने भनेको त अब 1 वर्षभन्दा पहिले त अब यो असम्भवै छ। अब मलाई एकदमै क्लियरली लागेको कुरा के भन्नुहुन्छ भने अब हाम्रो व्यवसाय 1 वर्षभन्दा पहिले हामीले आफ्नो लयमा फर्काउन सकिन्न, यो पक्का कुरो छ। हेर्नुहोस्, अब रह्यो स्टाफको कुरा, अब स्टाफलाई मैले के सोचिराखेको छु भने कसरी चलाउने होला, यो म आफैमा पनि बडा दुविधा परेको छु। म स्टाफलाई चाहिँ नि अब मैले यति लामो समय सबै स्टाफलाई बोलाउँ, होटलको चाहिँ नि अब स्टाफको तनखै उठाउन सकेन भने मैले कहाँसम्म भर्दै जाने, एउटा सबभन्दा ठुलो समस्या। अनि अब मैले होटललाई डिभाइडेड गरेर चलाउँ, अब त्यसैलाई चाहिँ नि अब मेरो 16 जना लगभग हामी स्टाफ छौँ।
16जना स्टाफ मध्येमा चाहिँ नि 8जनालाई मैले बोलाएर 8जनालाई होल्डमा राखेर चाहिँ चलाउने, अब त्यो पनि नैतिकताले खासै दिँदैन। किनभने उनी पनि त्यही ग्रिन भ्यालीको चाहिँ नि रोजगारमा चाहिँ नि आफ्नो निर्भरता, आफ्नो जान केटाकेटी, आफ्नो बालबच्चाहरू पढाउने, आफ्नो जीविका चलाएका छन्। अब तिनले एकाएक कटाप गरेर मैले 8जनालाई मात्र बोलाउँदाखेरि पनि त्यो त एउटा मानवताको नाताले पनि, एउटा नैतिकताले पनि, एउटा हामी होटल व्यवसायले त्यो गर्ने नहुने काम देख्छु मैले। एउटा कुरो त्यो प्रष्ट कुरो जाने। अर्को कुरो के छ भने अब कसरी जाने भन्ने कुरामा त म आफै अन्यलमै छु म अहिले। किनकि अब यो समय फेरि यो कहाँ गएर टुङ्गिन्यो भन्ने कुरा थाहै छैन जाने। अब कसरी जाने? अब के चाहिँ नि यहाँ गएर अब 2 महिनापछि त टुङ्गिन्छ, त्यसपछि हाम्रो लयमा फर्किन्छ, निश्चितै छैन यो त। अब यो त अब 6 महिना अरू जान पनि सक्छ। अब घट्ला भन्ने ठाउँमा अब पहिले हामी लकडाउन भन्यौँ, आफ्नो घरभन्दा बाहिर चाहिँ कसैको छिमेकमा नि गइन्न, हेर्नुहोस् कसैमा नि गइन्न, फेरि सरकारले पनि त्यो ल्याएछ, फेरि आफूले पनि हो होइन। अनि जानु हुँदैन, यो बिमारी भनेकै यस्तै छ भनेर घरभित्र बसिराखेको छ, अहिले पनि बस्नु पनि पर्छ, अनि आफ्नो लागि पनि हो भनेर हामी भित्रै बसिराखेका छौँ। तर यो अब हाम्रो त घट्ला भन्ने बेलामा त झन् इन्डियाबाटको हाम्रो चाहिँ बोर्डर खुल्ला सिमाना, यसले गर्ने बेला हामीलाई त के भयो भने चाहिँ हाम्रो व्यवसाय त गयो। अब हामीसँग अब बच्न पनि के हो त? अब त इन्डियाबाट चाहिँ यसरी दिनौदिन बढ्दै जाँदाखेरि त हामी त झन् लकडाउनभित्र पर्ने स्थिति अझ चाहिँ नि गहिरिएर आएको मलाई अनुभूति गरेको छु मैले। त्यस कारणले होटल व्यवसाय भनेको त अब मेरो विचारमा त होटल व्यवसाय त धराशायी त परेकै हो। अब रह्यो ब्याङ्कका कुराहरू। अब अहिलेको हामी ब्याङ्क बिना त कुनै पनि उद्योगहरू चलाउन सक्ने सम्भावना कहीँ पनि छैन। उद्योग चल्ने भनेकै ब्याङ्कबाट हो, हामीले कारोबार चलाउने भनेकै ब्याङ्कबाट हो। अब हामी आफ्नो ब्याङ्कलाई जसरी तसरी अनि हामी म्यानेज गर्दै, अब स्टाफले पनि म्यानेज गर्दै हामी ब्याङ्कसँग चाहिँ आबद्ध भएर चलिराखेका थियौँ। अब अहिलेको स्थितिमा अब ब्याङ्कले हामीलाई कुनै चाहिँ नि यदि सहुलियत दिएन भने हामी त अब जो थियो त्यसलाई पनि अब कसरी अब त्यो समय आयो भने त्यसलाई अब बेचेरै भयो भने अब हामीले चाहिँ नि ब्याङ्कले भुक्तानी गर्नुपर्ने स्थिति, अब ब्याज तिरौँला, अब कमाएर फेरि ब्याज तुरन्तै हामीले तिर्न सक्छौँ। अब ब्याङ्कसँग हामी कसरी गइरहेछौँ अनि ब्याङ्कले हामीले कसरी म्यानेजमेन्ट गरेर लैरहेछौँ, फेरि लगाउन सक्छौँ भन्ने कुरा त अब निश्चित छैन। अब किनकि यो त बढ्दै गएको छ झन्। अब ब्याङ्कसँग पनि हामीलाई ठुलो अब समस्या आछ। ब्याङ्कले फेरि नेपाल सरकारले हामीलाई अब केही सहुलियत हामी होटल व्यवसायलाई अर्थात् अरू उद्योगीहरूलाई अब कुन रेन्जमा कसरी चाहिँ नि म्यानेजमेन्ट गरेर लग्न चाहन्छ, नेपाल सरकारको हातमा पनि केही न केही त होला। अब हामी उद्योगीहरूलाई केही न केही त राहत आउला भन्ने आशा त त्यही नै हो। अब आउँछ भन्ने ग्यारेन्टी पनि छैन। फेरि अब आएन भने त अब हाम्रो त विकल्प भनेको के भने अब व्यवसाय धराशायीमा गइसकेपछि हामी ब्याङ्कसँग चाहिँ नि कालो सूचीमा रहन त सक्दैनौँ। हामी त भएको प्रपर्टीले बेचेर भए पनि हामी त क्लियर गर्नु पऱ्यो हेर्नुहोस् जाने होइन। र अब लास्ट विकल्प भनेको अब कमाएर तिरौँला भन्ने कुरो त अब मलाई त अब लाग्दैन कि अब ठाउँमा ल्याउन सकेला। किनभने अहिलेको स्थिति निकै चाहिँ नि हाम्रो क्षेत्रलाई बढी चाहिँ नि हानिकारक गरेको छ भन्ने मलाई लाग्छ। के कारणले हो भन्नुहुन्छ भने हाम्रो होटल सेक्टर भनेको अहिले पनि मैले हजुरले जोडेर भने हाम्रो टुरिज्म सेक्टर हो। यो बाहिरबाट मान्छे नआउँदा हाम्रो जाने व्यवसाय चल्नै सक्दैन। अब जस्तो उदाहरणको लागि अब रासनका दोकान होलान्, कपडाका दोकान होलान्, तिनी आम यता उपभोक्ताहरूलाई जरुरत पर्ने चिज हुन्। तिनीबाट केही नि उहाँहरूलाई नि मर्का त छ, तर केही न केही चाहिँ नि हल्का राहत उहाँहरूलाई चाहिँ त्यहाँबाट मिल्न सक्छ। तर हामी होटल व्यवसायलाई कुनै राहत चाहिँ नि हाम्रो यहाँबाट त मिल्नै सक्दैन हेर्नु चाहिँ। अब हामी मानौँ रेस्टुरेन्ट चलायौँ भने हामी ठुला होटलले रेस्टुरेन्ट चलाएर त कामै छैन हजुर। त्यो दुईवटा चाहिँ नि 2 प्लेट मोमो 2 प्लेट चाउमिन बेचेर 2-4 चाहिँ प्लेट भात बेचेर त हाम्रो होटल त चल्दैनन्। हाम्रो चल्ने भने त बाहिरबाट मान्छे आउजाउ गऱ्यो भने, रुमहरू लाग्यो भने त्यसरी चल्ने हजुर। अब अर्को कुरो के थियो भने अर्को आशा चाहिँ हामीलाई पहिलेदेखि के थियो होटल लाइन भन्नु चाहिँ नि हामी एनजिओ आइएनजिओदेखि हामी आबद्ध थियौँ। एनजिओ आइएनजिओ पनि यदि रहिराख्थ्यो भने आउला है एनजिओ आइएनजिओ त छँदा के हामी हो नि, कुनै न कुनै कार्यक्रम त पर्यो भने चाहिँ नि हामीले होटललाई त्यसैबाट पनि उठाउन सक्छौँ भन्ने कुरा त्यो पनि जिरो। एनजिओ आइएनजिओ त बिल्कुल हजुरलाई लगभग थाहा छ एनजिओ आइएनजिओ कार्यक्रम त निल छ, एउटा पनि छैन दाङमा त। अब अलिअलि हल्का फुल्का कसै छ भने त्यो गाउँपालिकातिर लगिहालेका छन्, हाम्रो यतातिर त्यो पनि सक्यो। अब कहाँ अब होटललाई अब क्या गर्ने होटल व्यवसायले? अब होटल व्यवसायको चाहिँ नि अब मलाई त यही लाग्छ होटल व्यवसायको अब एउटै विकल्प हो कि चाहिँ नि अब जसरी तसरी भयो भने चाहिँ आफूले आफ्नो प्रपर्टी छ भने बेच्ने अनि ब्याङ्कलाई तिर्ने अनि सबभन्दा त्यो पनि आफ्नो ठाउँमा होला। अलिकति म अलिकति यही क्षेत्रमा म पनि एउटा स्टाफै भएर काम गरेर आएको मान्छे र म सधैँभरि स्टाफसँग जोडेर जाने
जाने मान्छे भए हुनाले म चाहिँ कुनै त्यो साहुको भाषा अथवा कुनैबाट चाहिँ नभएर म आफै त हजुरले सायद देख्नु भएको छ म आफै काम गर्ने मान्छे म स्टाफैसँग चाहिँ घुलमिल गरेर अगाडि बढ्ने मान्छे भएको हुनाले मलाई सबभन्दा ठुलो चिन्ता मलाई स्टाफलाई कसरी म्यानेजमेन्ट गर्ने सबभन्दा ठुलो मलाई किनकि तिनी 16जनालाई मैले रोजगार दिएको छु अब तिनी 16जनाको रोजगार भनेको अब बाहिर जानु पनि पाएनन् बिचरा तिनीहरू होइन अब यहाँ पनि चाहिँ नि अब होटलमा काम गरेको मान्छेले अर्को कुरो के छ भने चाहिँ होटलमा काम गरेको मान्छेले लेबर गर्न सक्दैन एउटा ठुलो चाहिँ अलिकति तिनीहरूले कहाँ प्रभाव पर्छ भने होटलमा भनेको होटलमा खानपिन बसाइ उठाइ उनीहरूको चालचलन उनीहरूको त्यो शैली अर्को ठाउँमा गएर फेरि त्यो जोडिनै सक्दैन फेरि हेर्नुहोस् नि एउटा कपडाको दोकानमा गएर पनि जोडिन सक्दैन अनि एउटा सुनको दोकानमा गएर पनि जोडिन सक्दैन अनि रासनको दोकानमा गएर पनि जोडिन सक्दैन त्यो त्यही क्षेत्रमा जोडिने भनेको होटल लाइनमा काम गर्ने मेरा स्टाफहरू आम हामी होटलवाला व्यवसायहरूको स्टाफहरू जोडिने भनेको त यही क्षेत्रमा एउटा होटलबाट अर्कोमा जोडिने कुरा स्वाभाविक सक्छन् तर त्यो ठ्याक्कै छोडेर चाहिँ नि अब तिनी चाहिँ अर्कोमा जोडिन सक्दैन या तिनीहरू विकल्प भनेको सक्छन् कहाँ भने आफ्नै गाउँमा फर्केर हामी त किसानको छोरा आफ्नो किसानी गर्न चाहे भने लगभग चाहिँ नि तिनीहरूले आफ्नो किसानी गाउँ गएर खेतीपाती गर्न बरु त्यो सक्छन् तर त्योभन्दा अर्को चाहिँ नि तिनीहरूले चाहिँ नि यहाँबाट तिनीहरूको रोजगार होटलबाट अब अलिकति उथुलपुथुल हुँदा बित्तिकै फेरि तुरन्त उनीहरूले रोजगार पाउँछन् भन्ने कुरा सबभन्दा ठुलो चाहिँ नि चिन्ताको विषय के भने हाम्रो स्टाफहरूलाई चाहिँ नि जो हामीले रोजगार दिएछौँ हामी पनि पऱ्यौँ उहाँ हाम्रा स्टाफ पनि त्यो हुँदाखेरि हामीलाई अलिकति चिन्ता त्यो पनि हो अब हामी कार्यक्रमको अन्तमा पनि छौँ अब हजुरको होटल अहिलेको अवस्थामा पूर्ण रूपमा यहाँले बन्द राख्नुभएको छ कि 1-2जना स्टाफलाई राखेर सरसफाइसम्म त्यहाँ गर्न सक्ने वातावरण बनाउनु भएको छ कि एउटा प्रश्न थियो अनि अहिले देशमा 3 तहको सरकार छ स्थानीय सरकारसँग भोलि त स्थानीय सरकारलाई यहाँले अब ट्याक्स पनि तिर्नुपर्ने होला व्यवसाय कर तिर्नुपर्ने होला यसबारेमा स्थानीय सरकारसँग यहाँले के अपेक्षा राख्नुहुन्छ अहिलेसम्म स्थानीय तहबाट चाहिँ हामी होटल व्यवसाय पनि अब साथीहरू पनि धेरै हुनुहुन्छ केही न केही एउटा चाहिँ होटल व्यवसाय साथीहरूले केही न केही चाहिँ छलफलको वातावरण पनि बनाउनु होला हाम्रो पनि एउटा छाता सङ्गठन छ छाता सङ्गठनमा चाहिँ हाम्रो चाहिँ साथीहरूले चाहिँ सायद यिनी कुराहरू राख्नु होला भन्ने मैले अपेक्षा पनि गरेको छु कसरी जाने भने छलफल त आउला नि त हाम्रो पनि एउटा सङ्गठन छ राज्यबाट त हामीले के पाउने के नपाउने भन्ने कुरा त अब यो छलफलको विषय होला अब त्यो सायद अब हामीले कर कसरी तिर्ने के गर्ने भन्ने कुरा यावत कुराहरू त हाम्रो छाता सङ्गठन होटल व्यवसायले पनि हामी सबै साथीहरूले केही न केही कुरो त अगाडि ल्याउनु होला नै अब त्यसमै छलफल गरौँला अब रह्यो होटल कुरा मैले त 9 गते 11 गतेदेखि लकडाउन भएको मैले 9 गतेदेखि आजसम्म म आफै स्वयं आफै गएर म सफाइ गरेको छु आफै म आफ्नो परिवारलाई लिएर जाने बाहिर जो छन् फोहोर छन् तिनी म आफै सफा गर्ने आफै गएर म जाने 2-3 दिन जाने म आफै जाने सफा गर्ने अब आफ्नो सम्पत्ति हो होइन अब त्यस्तो देख्दाखेरि जाने अलिकति अब आफ्नो रोजीरोटी यत्रो स्टाफ चलेको अब मैले पनि मान्दैन फेरि म आफै स्वयं काम गर्ने भए हुनाले मलाई त्यो काम गर्न जाने अप्ठ्यारो पनि लाग्दैन अब म आफै पनि गएर सफा गर्ने नत्र म 9 गते 11 गते सायद 11 गते हो लकडाउन भएको थियो 9 गतेदेखि नै मैले स्टाफलाई तालै लगाएर चाहिँ आज पनि सायद मेरो तालै झुन्निया छ त कोही जाँदैन म बिहानमा मेरो आफ्नो फ्यामिलीहरू जाने गएर भएर अनि जहाँ जाने फोहोर छ धेरै जाने भएको ठाउँमा सफाइ गर्ने त्यति नै कार्यक्रम छ अरू केही छैन टोटली लक छ मेरो चाहिँ हेर्नुहोस् हस् त कार्यक्रममा समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् हजुरले पनि धेरै धेरै नमस्ते तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी HD टेलिभिजन दर्शकवृन्द अब हामी यहाँहरूको समक्ष होटल मधुबन पालिका सञ्चालक ध्रुव पुनलाई यहाँहरूको समक्ष प्रस्तुत गर्दैछौँ यहाँले यो व्यवसाय होटल व्यवसाय गर्न लागेको कति वर्ष भयो होला धन्यवाद हामीले पहिला चाहिँ पाथी थियो होटल व्यवसाय 10 वर्ष जति याद गऱ्यौँ अहिले 1 वर्ष जति हामी यहाँ भर्खर सरेर यहाँ आएका छौँ र अहिलेको चाहिँ यो लकडाउनले गर्दाखेरि हामीलाई चाहिँ साह्रै गाह्रो भएको छ हाम्रा श्रमिकहरू छन् 12-15 जना जति तिनीहरू चाहिँ अहिले घर बसिराखेका छन् अनि हामीले चाहिँ पछिल्लो चैतको महिनादेखि चाहिँ ब्याङ्कको चाहिँ ब्याजहरू तिर्न सकिराखेका छैनौँ अहिले चाहिँ यो सोसल यो के डिस्टेन्सले गर्दाखेरि अहिले चाहिँ हाम्रो चाहिँ फेरि व्यवसाय बढी मान्छेको आवत हुने यो र चाहिँ सवारी साधन गर्दा सबभन्दा बढी मार चाहिँ हामी र चाहिँ यो के अरे यातायात व्यवसाय चाहिँ बढी मारमा परेको चाहिँ हामीले महसुस गरेका छौँ र अहिले नेपाल सरकारसित हाम्रो के अनुरोध छ भनेपछि भोलि चाहिँ यो सोसल डिस्टेन्सको उ चाहिँ हट्ने छ एक दिन हट्ने छ त्यसपछि त्यसलाई हाम्रो रिकभर गर्न पनि हामीलाई चाहिँ लगभग 3 महिनाभन्दा बढी लाग्छ लगभग अब हाम्रो व्यवसाय त धराशाय नै भयो
अब हामी उसो भनेको लगभग असोजको महिनाबाट बल्ल चाहिँ हाम्रो अलिकति चाहिँ के हुन्छ कि भन्ने आश गरेका छौँ। अब यो विगत चैतको 11 गतेदेखि नेपाल सरकारले लकडाउनको घोषणा गरेको, अहिले लकडाउनको घोषणा गरेको 5औं चरणमा हामी छौँ। अब एक त जनवरी 2020देखि हाम्रो नेपाल भ्रमणवर्ष 2020 को पनि घोषणा गरेको थियो। यो अवस्थामा आन्तरिक पर्यटन त हामी कहाँ आउने कुरा पनि भएन होइन। यो लकडाउनको अवस्थामा तपाईँहरूले आफ्ना कामदारहरूलाई, श्रमिकहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ र अब तपाईँलाई यो लकडाउन पछि एक न एक दिन त यो लकडाउन त खुल्ने छ होइन, त्यसपछि तपाईँलाई सामान्य अवस्थामा आउनलाई कति समय लाग्ला? के छ भनेपछि यो जो रोग निक्लिराखेको छ यो तुरुन्तै सन्चो हुने पनि होइन। अब अहिले झन् हामी झन् नेपाल झन् तेस्रो चरणमा गइसकेको छ भनेपछि झन् अझ यो भयावह स्थितिमा छ। र यो हाम्रो सबभन्दा समस्या भने के हो भने हाम्रोमा टेस्ट चाहिँ कम भएको छ। जम्मा अहिलेसम्म चाहिँ हाम्रो 1 लाख पनि टेस्ट भएको छैन। अरू विदेशमा चाहिँ उनीहरूले चाहिँ धेरै टेस्ट गरेर धेरै मान्छे देखेका छन्। अहिले यो अवस्थामा तपाईँहरूको त होटल व्यवसाय त पुरै बन्द छ। यो अवस्थामा तपाईँको आफ्नो श्रमिकहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ? श्रमिकहरूलाई त अहिले हामीले घर घर पठाएको छौँ र अलिकति चाहिँ जाने बेला पनि अलिकति बाटो खर्चहरू यसो चाहिँ खानपिन यसो खर्च पानी चाहिँ उनीहरूले चाहिँ दिएका छौँ। त्यसपछि चाहिँ उनीहरूसित फोनमा सम्पर्कहरू भइरहेको छ। अब के गर्ने कसो गर्ने हामी सबै होटल चाहिँ साथीहरू चाहिँ बसेर एकचोटि र श्रमिकहरू बसेर उनीहरूलाई पनि चाहिँ असर नपरोस् र हामीलाई पनि चाहिँ मर्का नपरोस् भनेर चाहिँ हामी चाहिँ एकचोटि छलफल गर्ने पक्षमा छौँ। अनि अब त कति व्यवसायहरू, होटल उद्योगहरू कति त ब्याङ्कको लोनमा होला होइन, यसमा ब्याजको कुराहरू आउला, किस्ताको कुराहरू आउला, स्थानीय सरकारले बुझाउने करको कुराहरू आउला। यसबारेमा तपाईँ सरकारसँग, स्थानीय सरकारसँग के अपेक्षा राख्नुहुन्छ? अब हाम्रो स्थानीय सरकारसित हाम्रो के अपेक्षा छ भने हाम्रो अलिकति यो करहरू भ्याटहरूमा पनि छुट दिएपछि राम्रो हुन्थ्यो र नगरपालिकाले जुन ल्याइरहन्छ त्यसको पनि चाहिँ करमा चाहिँ ल्याउने र अनि हामीले चाहिँ श्रमिकहरूलाई दिएछौँ, तनखा दिन्छौँ। श्रमिक लगाए बापतको पनि त हामीले कर तिरिराखेका छौँ, सरसफाइको कर तिरिराखेका छौँ। यसमा चाहिँ केही सरकारले चाहिँ केही छुट गरिदियो भने हामीले चाहिँ केही राहत हुन्थ्यो कि। र ब्याजहरूमा पनि हामीले चाहिँ अलिक जुन ल्याएको छ लाखौँ रुपियाँ ल्याएको छ, साथीहरूले करोडौँ रुपियाँ ल्याउनु भएको छ, हामीले चाहिँ लाखौँ रुपियाँ ल्याएका छौँ। अहिले हामी चाहिँ ब्याज तिर्न नसक्यौँ। चैतको महिनाबाट हामीले ब्याज हाल्न सकेका छैनौँ, किस्ता हाल्न सकेका छैनौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ यसमा चाहिँ नेपाल सरकारले अनि चाहिँ यो सम्बन्धित यहाँका चाहिँ स्थानीय चाहिँ उहरूले चाहिँ हेर्दैमा चाहिँ राम्रो हुने थियो। र यदि यत्रो संरचना चाहिँ हामीले लाखौँ रुपियाँ लगाएर चाहिँ गरिसकेको संरचना भोलि आएर चाहिँ हामीलाई पनि गाह्रो छ कसरी चाहिँ योबाट पार पाउने भन्ने चाहिँ हामीले चाहिँ एकदम दुखी छौँ। र नेपाल सरकारसित हाम्रो के आग्रह छ भने चाहिँ सबभन्दा चाहिँ अहिले चाहिँ मार परेको भनेको चाहिँ टुरिस्टमा सेक्टरमा हो। जस्तै एयरलाइन्स, होटल अनि रिजोर्टहरू र अनि हाम्रो यातायात, यसलाई चाहिँ एउटा छुट्टै आर्थिक प्याकेज लिएर चाहिँ हामीले चाहिँ समाधान गरिदिएमा राम्रो। जस्तै इन्डियामा चाहिँ अहिले गइराखेको छ टुरिस्ट एरियालाई चाहिँ अहिले तिम्रो नआत्यो हामीले तिम्रो लागि प्याकेज ल्याउँछौँ र गर्छौँ भनेर भनेको छ। अब हाम्रो त यहाँ राजनीतिक अस्थिरताले गर्दाखेरि भताभुङ्ग भएको अवस्था छ। त्यसले गर्दा हामी व्यवसायहरू चाहिँ मार्न गइराखेका छौँ। कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई हामी धेरै धेरै धन्यवाद। हस् त धन्यवाद। सप्तरङ्गी टेलिभिजनले पनि चाहिँ हाम्रो दुःख चाहिँ पोख्न पायौँ, हाम्रो चाहिँ मनका कुराहरू गर्न दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। यो परिवारलाई चाहिँ धन्यवाद छ। हस् त धन्यवाद। आदरणीय दर्शकवृन्द, अब हामी यहाँलाई भिङ्रेली भिलेज रिसोर्टका प्रबन्ध निर्देशक निरञ्जन राज भण्डारीलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। यो अहिले विश्वभरि नै कोभिड-19 को महामारीको बेला छ। यसमा चाहिँ नेपाल सरकारले पनि विगत चैतको 11 गतेदेखि लकडाउनको घोषणा गरेको छ। अहिले हामी 5औं चरणको लकडाउनमा छौँ। वैशाख 25 गतेसम्मको लागि नेपाल सरकारले यो लकडाउनको आह्वान गरेको छ। यो अवस्थामा यो होटल व्यवसायहरू सबै बन्द भएको अवस्था छ र यो होटल व्यवसाय चाहिँ पर्यटनसँग जोडिएको पनि छ र अहिले नेपाल सरकारले भ्रमणवर्ष 2020लाई भ्रमणवर्ष 2020 को रूपमा पनि लिएको छ। अब यो अवस्थामा तपाईँले 1 महिनासम्म यो होटल व्यवसायहरू बन्द हुँदाखेरि तपाईँले आफ्ना कामदारहरूलाई, श्रमिकहरूलाई कसरी व्यवस्थापन गर्नुभएको थियो? अब यो निश्चित रूपमा साह्रै चुनौतीपूर्ण अवस्थामा हामी सामना गरिरहेका छौँ। अब सर्वप्रथम त हामी अब 1-2 जना मात्रै नभएर 40 जनाको परिवार छौँ यहाँ। अब अहिलेसम्म हाम्रो 40 जनाको परिवारलाई 1 महिनाको लागि कम्तीमा 4 लाख रुपियाँ बजेट छुट्याउनु पर्ने हुन्छ। अब आम्दानी नै नभएपछि अब कसरी चाहिँ व्यवस्थापन गर्ने सबभन्दा त्यो चुनौतीपूर्ण अवस्था थियो।
अब अझै पनि छ। अब अहिलेसम्म हामी चैतको महिनाको चाहिँ लगभग आधा महिनाको चाहिँ हामीले उहाँहरूलाई स्यालेरी दिएर चाहिँ बिदा गरेका थियौँ। अब वैशाख महिनामा कसरी गर्ने हो त्यो साह्रै चुनौतीपूर्ण छ र अब सायद यो लकडाउनले गर्दा यो महिनाको स्यालेरी खुवाउन नसकेला जस्तो लाग्छ मलाई। अनि अहिले यो अवस्थामा अब तपाईँहरूको त छाता सङ्गठन दाङ देउखुरी होटल व्यवसायी समिति पनि छ, यसबारेमा भविष्यको बारेमा यो व्यवसायलाई अहिले परेको असरको बारेमा तपाईँहरू टेलिफोन मार्फत या मोबाइल मार्फत केही तपाईँहरू यसबारेमा केही छलफल गरिराख्नु भएको छ? छाता सङ्गठनबाट हामीहरूलाई खासै त्यस्तो किसिमको कुनै पनि निर्देशन आएको छैन। अब हामीहरूले निर्देशन पालना गर्ने भनेको सबभन्दा पहिला अब आफ्नो नेपाल सरकारको हो र उद्योग वाणिज्य सङ्घको मातहतमा पनि हामी भएको हुनाले उहाँहरूले पनि हामीलाई केही निर्देशनहरू दिनुभएको थियो। अब त्यसले गर्दा अब हामीले अहिलेसम्म चाहिँ नेपाल सरकारकै निर्देशनलाई पालना गरेर उहाँहरूको चाहिँ नि जुन सिस्टम छ त्यही सिस्टमलाई फलो गरेर चाहिँ हामी लकडाउनमा बसेका छौँ। अब यसले गर्दा चाहिँ अब खासै छाता सङ्गठनबाट कुनै पनि त्यस्तो किसिमको निर्देशन आएको छैन। अब अहिले त तपाईँहरूले यो होटल व्यवसाय यत्रो करोडौँको लागतमा चाहिँ यो व्यवसाय सञ्चालन गरिरहेको अवस्था छ। अब यो बेला कतिपय होटल व्यवसायहरूको लोन होला होइन, कतिपय समयमा किस्ता बुझाउनु पर्ने होला, अनि यसबारेमा ब्याङ्कले तपाईँहरूलाई केही ताकेता फोनहरू केही फोनबाट सम्पर्क गरेको छ? अब अहिलेसम्म ताकेता गरेको छैन। केही ब्यालेन्सहरू हामीसँग मौजदात बाँकी थियो। अघिल्लो महिनाको चाहिँ चैत महिनाको चाहिँ EMI ब्याङ्कले काटेको छ, स्वतः चाहिँ ब्याङ्कबाट काट्ने भएको हुनाले हाम्रो मौजदातबाट नै ब्याङ्कले चाहिँ केही रकम कट्टा गर्यो, उसले आफ्नो रकम कट्टा गर्यो। अब आउने 1 महिनापछि हामी चाहिँ कसरी चाहिँ अब टिक्ने भन्नेमा छौँ। अब त्यस्तो अवस्थामा अब केही निवेदन लेखेर ब्याङ्कलाई अब केही सहुलियत दिनु पर्यो भनेर हामीले चाहिँ उहाँहरूलाई अब अनुरोध गर्न सक्छौँ। अब के गर्ने, अब अरू उपाय नै छैन। यो त सामाजिक सञ्जालमा पनि नेपाल सरकारले बैङ्कको ब्याज मिना गर्ने अनि घरभाडाहरू यस्तो मिना गर्ने भन्ने त सुन्नुभएको छ होला नि? अब मिना गर्ने भनेर अहिलेसम्म ब्याङ्कले पनि हामीलाई कुनै जानकारी दिएको छैन र ब्याङ्कले अहिले हामीसँग भएको मौजदात नै काटेको छ। अहिले अघिल्लो महिनाको चाहिँ जो हाम्रो किस्ता थियो त्यो चाहिँ ब्याङ्कले हामीलाई कुनै जानकारी नदिएर नै ब्याङ्कले चाहिँ हाम्रो चाहिँ काटेको छ किस्ता भनौँ, उसको चाहिँ आफ्नो लिनुपर्ने जो मासिक चाहिँ EMI छ ब्याङ्कले त्यो चाहिँ लिएको छ हामीसँग। अनि तपाईँहरूको चाहिँ यो छाता सङ्गठन दाङ उद्योग वाणिज्य सङ्घ पनि छ। अब तपाईँहरूले दाङ उद्योग वाणिज्य सङ्घ र स्थानीय सरकारलाई अब अहिलेको यो अवस्थाबाट तपाईँहरू उक्सिनको लागि के भन्न चाहनुहुन्छ? अब यो त साह्रै कठिन चुनौतीपूर्ण अवस्थाबाट माथि ओर्नको लागि अब नेपाल सरकारबाट नै केही राहतको प्याकेजहरू व्यापारीहरूलाई र यो व्यवसायीहरूलाई आउनुपर्छ। सरकारले चाहिँ जो तिर्नुपर्ने, हामीले व्यापारीहरूले तिर्नुपर्ने जो कमाएर तिर्नुपर्ने जो करहरू छ त्यसलाई चाहिँ केही हदसम्म पोस्टपोन गरिदिने, ब्याङ्कले पनि आफ्नो ब्याज र चाहिँ अब EMI-हरूलाई चाहिँ केही पोस्टपोन गरिदिने र अब कसरी चाहिँ अब आउने दिनहरूमा अब जति पनि हाम्रो चाहिँ यो साधन स्रोतले चाहिँ अब भ्याएको थियो अब त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने चुनौती हामी आफूलाई नै लिइरहेका छौँ। कसरी गर्ने भन्ने सबभन्दा अब हामी कसरी टिक्ने, अब पर्यटनले यो लकडाउन खुलेपछि पर्यटनले कुन गतिमा अगाडि लिन्छ। अब किनकि जनतालाई यस्तो बेलामा अब आफै चाहिँ दिनरात 2 साग कसरी खाउँ भन्ने बेलामा उसले पर्यटनको लागि बजेट कसरी छुट्याउन सक्छ होला। अब यो चाहिँ हाम्रो अब होटल इन्डस्ट्री भएको हुनाले अब यसमा हाम्रो के छ भन्ने कुरा, धेरै प्रोग्रामहरू हुन्छन्, बाहिर NGO-का प्रोग्रामहरू आउनुहुन्छ। अब जस्तो विवाह वर्तमानहरू हुन्छन्। अब त्यसले गर्दा अब जो समय छ त्यो हाम्रो घर्किसक्यो, विवाहको चाहिँ वैशाख महिनाको गइसक्यो। अब असार महिनामा पनि खासै चाहिँ त्यसले गतिले लास्तो मान्दैन। त्यसपछि बर्सात सुरु हुन्छ, बर्सातपछि अब एकैचोटि हाम्रो अब दसैँ या मङ्सिरको लगन हुन्छ। त्यसमा पनि यसले धेरै असर पुर्याउँछ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, अब यो लकडाउन खुलिसकेपछि अवस्था सामान्य रह्यो भने तपाईँहरूलाई यो सामान्य अवस्थामा आउला, पहिलेको अवस्थामा आउनलाई कति समय लाग्ला? समय त निश्चित रूपमा यसले हामीलाई 1 वर्ष पछाडि धकिलिसक्यो। जति पनि हामीहरूले केही दुःख सुख गरेर केही मुनाफाबाट हामीले चाहिँ केही नयाँ प्रोग्रामहरू ल्याउने कोसिस गरेका थियौँ। अहिले हाम्रो चाहिँ अत्याधुनिक जिम हाउस बन्ने हाम्रो चाहिँ नि लक्ष्य थियो, त्यसलाई चाहिँ उसले असर बनाइसक्यो। यसमा अब त्यसै गरी स्विमिङ पुलको हाम्रो चाहिँ यहाँ अब मर्मत कार्यहरू भइरहेको थियो, त्यसलाई पनि उसले चाहिँ अलि प्रभावित बनाइरहेको छ। यसले गर्दा हामीले 1 वर्षसम्म हामी पछाडि गयौँ जस्तो लाग्छ हामीलाई। अब यो तपाईँहरूले सामाजिक दूरी कायम गरेर
बरु चाहिँ स्थानीय प्रशासनसँग स्थानीय निकायसँग दाङ उद्योग वाणिज्यसँग समन्वय गरेर घरमै चाहिँ प्याकिङ गरेर खाना पुर्याउने अर्डर अनुसार पुर्याउने व्यवस्था मिलाउन सक्नुहुन्न र? त्यो सक्न त सकिन्छ। अब हामी रेस्टुरेन्ट भन्दा पनि हामी समग्रमा प्याकेजमा हामी सेल गर्ने भएको हुनाले हामीहरूले त्यसरी चाहिँ गर्दाखेरि अलिकति हाम्रो कस्टै उठाउन गाह्रो हुन्छ, किनकि अब 2 जनाले हुँदैन, यो कम्तीमा हामीलाई 10 जनाको टिम चाहिन्छ। अब त्यो 10 जनाको टिमलाई पनि परिचालन गर्नलाई अब मासिक रूपमा 1.5-2 लाख रुपियाँ फेरि खर्च हुन्छ। अब त्यो होम डेलिभरी गरेर चाहिँ अब त्यो कति नै सेल होला जस्तो लाग्छ मलाई, खासै त्यसले उपलब्धि होला जस्तो लाग्दैन मलाई। अन्त कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हामी यहाँहरू समक्ष होटल व्यवसायी छाता सङ्गठनका अध्यक्ष, दाङ देउखुरी होटल व्यवसायी समितिका अध्यक्ष रुद्रबहादुर डाङ्गीज्यूलाई यहाँहरू समक्ष हामी प्रस्तुत गर्दछौँ। कार्यक्रममा स्वागत छ। धन्यवाद छ सरलाई। अनि अहिलेको यो कोभिड-19 को सङ्क्रमण विश्वभरि फैलिएको छ हैन, यसमा चाहिँ हाम्रो नेपाल पनि अछुतो रहन सकेको छैन। विगत चैतको 11 गतेदेखि नेपाल सरकारले सङ्क्रमणबाट जोगिनको लागि लकडाउनको घोषणा गरेको छ। अहिले हामी 5औं पटक लकडाउन घोषणा गरेको अवस्थामा छौँ र अहिले वैशाखको 25 गतेसम्म लकडाउनको अवधि सरकारले तोकेको छ। यो अवस्थामा एउटा संस्थाको अध्यक्षको हैसियतले तपाईँले अहिले यो होटल व्यवसायीहरूलाई परेको पिरमर्काप्रति कसरी हेर्नु भएको छ यसलाई? पक्कै पनि सर, यो कोभिड-19 को कारणले हाम्रो होटल व्यवसाय जस दिनदेखि नेपाल सरकारले लकडाउन घोषणा गर्यो त्यही दिनदेखि नै सटर लागेको स्थिति छ र व्यवसायहरूको पिरमर्का त हामी संस्थाले पनि कन्ट्रोल गर्न नसक्ने स्थिति छ र हामीहरू पनि अब हाम्रो छाता सङ्गठनमा पनि त्यति चाहिने भरपुर आर्थिक नभएको हुनाले कमी मात्रामा हामीले चाहिने त्यस्ता प्रकारका व्यवसायहरूलाई चाहिने खाद्यान्नको वितरण गर्ने काम अर्को एकद्वार प्रणालीद्वारा चाहिने जिल्ला प्रशासनलाई हल्का सहयोग गरेको स्थिति छ। अब अहिलेको स्थितिमा होटललाई हेर्ने हो भने सबैभन्दा ठुलो जटिलको कुरा के भएको छ भनेपछि बाहिर जिल्लाहरूबाट व्यवसाय गर्न आउनुहुने यहाँ साना होटलहरू हुनुहुन्छ, उहाँहरूको खर्च पनि सकिएको स्थिति छ र उहाँहरूको पैसा पनि सकिएको स्थिति भएको हुनाले उहाँहरूले बारम्बार हामीलाई भन्ने गर्नुभएको छ कि हामीलाई आफ्नो जिल्ला पठाइदिनु पऱ्यो, हामी यहाँ बस्न सक्दैनौँ, हाम्रो खानेकुराहरू सिद्धियो भन्ने जस्तो कुराहरू आइरहेछ। अर्को कुरो आर्थिक मार होटल व्यवसायहरूलाई त धेरै नै पर्ने गरेको छ। किन भन्नुहुन्छ भनेपछि हामीसँग भएको कर्मचारीहरूलाई पनि हामीले केही प्याक्सीद्वारा उहाँहरूलाई घर पठाएका छौँ। अहिले दाङ देउखुरीमा होटलको सङ्ख्या कति छ होला? अहिले हामीसँग सम्पूर्ण जिल्लामा दर्ता हुन आएका 1377 होटल साना ठुला गरेर होटलहरू छ। त्यसमा अझ पनि दर्ता नभएका होटल साना होटलहरू थुप्रै छन्। लगभग अहिले समग्र रूपमा मान्ने हो भने 1370 हो चाहिँ हाम्रो दाङ जिल्लामा दर्ता भएको होटलहरू छन्। अनि यसमा चाहिँ यो होटलसँग आबद्ध श्रमिकहरूको सङ्ख्या कति थियो होला? लगभग 2000 देखि माथि नै हाम्रो यो कर्मचारीहरू होटलमा चाहिने कम्तीमा पनि 2000 देखि 2500सम्म श्रमिकहरू हुनुहुन्थ्यो। उहाँहरू अहिले सबै आफ्नो घर गएको स्थिति छ। श्रमिकहरू केही गरी स्वयं होटल व्यवसायले नै उहाँहरूलाई राखेको स्थिति छ। अहिले चाहिँ यो 2000 जो कर्मचारी होटलमा काम गर्ने कर्मचारीहरू हुनुहुन्छ, 2000भन्दा बढी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ होटलहरूले अब चाहिँ उहाँहरूको पारिश्रम दिन नसक्ने र उहाँहरूको चाहिँ रोजगारी कटौती हुन्छ कि भन्ने ठुलो एउटा शङ्का छ र यो वास्तवमा अबको स्थितिमा होटलहरूले त्यति कर्मचारी राखेर चाहिने सम्पूर्ण रोजगारी दिने स्थिति छैन र रोजगारीमा होटलमा धेरै कटौती हुन्छ भन्ने मलाई लाग्छ। अनि अहिले चाहिँ नेपाल सरकारले यो भ्रमण वर्ष 2020 पनि यसलाई जोडेको थियो। अहिले यो दाङ जिल्लामा आन्तरिक पर्यटकहरू कति जति आउँछन् भन्ने भित्रिन्छन् भन्ने यहाँहरूले अपेक्षा राख्नुभएको थियो? हाम्रो यो प्रदेश नम्बर 5 मा योभन्दा पहिला प्रदेश एक्सपो सञ्चालन भएको थियो। त्यसमा हामीहरूले 100 जना प्रदेशभरिका व्यवसायहरूलाई चाहिँ एउटा हस्पिटल सम्बन्धी तालिमहरू दिएका थियौँ। धार्मिक स्थल धारपानीमा त्यही प्रदेश स्तरीय चाहिने पर्यटन समितिबाट एउटा चाहिने बृहत ठुलो चाहिने भेला गर्ने र त्यहाँ चाहिने बाहिरबाट पर्यटकहरू लिएर एउटा ठुलो कार्यक्रम गर्ने भन्ने योजना पनि थियो। अब त्यो पनि हरायो र त्यसमा कमसेकम हजारौँ मान्छेहरू प्रदेशबाट उतार्ने र त्यहाँ चाहिँ एउटा ठुलो कार्यक्रम गर्ने भन्ने हाम्रो सेड्युल बनिसकेको स्थितिमा अब चाहिँ सरकारले नै यो चाहिँ पर्यटन सम्बन्धी कार्यक्रमहरू सब रोकेको हुनाले अब चाहिँ हाम्रो कुनै पनि चाहिँ अब त्यस्तो भएन। सकेसम्म हामीले चाहिँ यो पर्यटन वर्ष 2020 मा
1 वर्षमा कम्तीमा पनि आन्तरिक तथा बाहिरी पर्यटकहरू कम्तीमा पनि 4 लाखदेखि 5 लाखसम्म पर्यटकहरू चाहिँ नि हामीले यहाँ भित्राउँछौँ भन्ने हाम्रो चाहिँ नि आश थियो र होटलको पनि स्थिति अलिकति यो 2020को कारणले माथि जान्छ भन्नेमा हामी आशावादी थियौँ र त्यो चाहिँ नि यो महामारीको कारणले चाहिँ नि त्यो हामीलाई चाहिँ नि निराश पनि गरायो र चाहिँ नि सम्पूर्ण विश्व दुखी भएको हुनाले र चाहिँ नि महामारी फैलिएको हुनाले अब हाम्रो यो चाहिँ नि 2020मा जति हामीले 5 लाख जति चाहिँ नि आन्तरिक पर्यटक अथवा बाहिरी पर्यटक भित्र्याउने चाहिँ लक्ष्य थियो त्यो लक्ष्य चाहिँ हरायो हामीबाट। अब अहिले हामी यो अवस्थामा रिपोर्टिङ गर्ने दौरानमा विभिन्न चाहिँ होटलहरूमा हामी पुग्दाखेरि कतिपय होटलमा त हामीले तालचा लगाएर बन्द गरेको अवस्था पनि हामीले पायौँ। कतिपय होटलहरू सामान्य सरसफाइको लागि 1-2 जना स्टाफहरू बसेको पनि पायौँ। यो अवस्थामा तपाईँको तथ्याङ्कको आधारमा करिब 2500 माथि श्रमिकहरू यसमा आबद्ध। अब यो श्रमिकहरूलाई लकडाउन पश्चात यदि लकडाउन खुलेपछि अब यो अवस्थाको चाहिँ व्यवस्थापन ती श्रमिकहरूलाई व्यवस्थापन गर्ने र आउँदा दिनमा जब सामान्य अवस्था भइसकेपछि यो होटल व्यवसायीहरूले जो पाएका चाहिँ अहिलेको अब आर्थिक झेल्नु परेको अवस्था छ, यसमा बैंकको ब्याजहरू होला, यसमा बैंकलाई तिर्नुपर्ने किस्ताहरू होला, यसबारेमा तपाईँहरू एउटा संस्थाको अध्यक्षको नाताले अहिले बसेर टेलिफोन या मोबाइल मार्फत होटल व्यवसायीहरूसँग केही सम्पर्क गरेर केही कुराकानी छलफल गर्नुभएको छ? अब सबभन्दा ठुलो कुरो त हेर्नुहोस्, यो लकडाउन यो वातावरण सहज भए पनि लकडाउन चाहिने तपाईँको खुले पनि होटलहरूको चाहिने त्यो असर पछिसम्म पनि रहिरहन्छ। किनभने 2-3 वर्षपछिसम्म पनि जान सक्छ। अहिले किनभने मानिसहरूको जीवनशैली अब फेरिन्छ। ठुला सभा चाहिने कार्यक्रमहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय कार्यक्रमहरू अनि भोजहरू यस्ता प्रकारका चाहिने पार्टीहरू अब हुने छैनन्। अब मान्छेहरू प्राय अब होटलमा बस्न केही वर्षसम्म कमै बस्छन् जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यो लकडाउनले अरू व्यवसायहरू जस्तो चाहिने लकडाउन खुलेपछि सञ्चालनमा आए तापनि यो ठुला होटलहरू त 2-3 वर्षकै पिरियडमा चाहिने लामो पिरियडसम्म पनि चाहिने आफ्नो ट्र्याकमा आउन नसक्ने स्थिति छ। त्यो भएको हुनाले अब श्रमिकहरू पनि पुरा राख्न सक्ने स्थिति छैन। रोजगारी कटौती हुन्छ होटलबाट, त्यो सम्भावना छ। र अर्को कुरो ठुलो सबभन्दा हामीले मासिक हाम्रो अनुमानित कम्तीमा पनि मासिक 3 करोड जति दाङ जिल्लामा रहेका होटलहरूले घरभाडा दिने गर्नुहुन्छ। अब त्यो घरभाडा दिन सक्ने स्थिति पनि छैन। अब त केही व्यवसायले त कस्तो पनि कुरा गर्नुहुन्छ भने अब चाहिने हामीले साहुहरूलाई चाहिने गर्ने किन चाबी बुझाइदिने, सामान त्यहीँ छोड्ने जाने स्थिति भयो सर, हामी त अब सक्दैनौँ भाडा तिर्न भन्ने स्थिति पनि छ। अब घर धनीहरूलाई पनि हामीले अनुरोध गर्ने हो कि तपाईँहरूले चाहिने घरभाडा अथवा मिना गरिदिनुहोस्, नभए केही सहुलियत दिनुहोस् भन्ने अनुरोध गर्ने हो। उहाँहरूले गर्ने नगर्ने उहाँहरूको इच्छा कुरो हो। हामीले चाहिने गर्नैपर्छ भनेर बाध्यताकारी स्थिति हामीले बनाउन सक्दैनौँ। किनभने पनि उहाँहरू ब्याङ्कबाट चाहिने लोन लिने घर बनाउनु भएको हुन्छ, उहाँले पनि ब्याङ्कमा पैसा बुझाउनै पर्छ। यो त सरकारले गर्ने नीति नै हो। र त्यो भएको हुनाले अहिले चाहिने अहिलेको स्थितिमा अब ब्याज त कम्तीमा पनि ठुला होटलहरूले दैनिक 50,000 लगभग 50,000 रुपियाँ दैनिक उहाँहरूलाई चाहिने ब्याज बुझाउनुपर्छ। उहाँहरू त्यति ठुलो मारमा हुनुहुन्छ। कर्मचारीहरू चलो उहाँ पठाउनु भयो, 2-4 जना कर्मचारी राख्नु भएको छ, केही कर्मचारीलाई प्याक्सिस जस्तो चिजहरू दिएर उहाँहरूले चाहिने घर पठाउनु भएको छ। र उहाँहरूले ब्याङ्कबाट लिएर चाहिने निर्माण गरेको होटलको चाहिने ब्याज पनि केही होटल 5-6वटा होटल जस्तो दाङ जिल्लामा हुनुहुन्छ, उहाँहरूले 50,000 रुपियाँ दैनिक उहाँहरूको चाहिने ब्याज तिर्नुपर्छ। त्यो तिर्न सक्ने स्थिति उहाँहरूको पनि छैन। यो महामारी यो जटिलताको कारणले जति असर चाहिने होटल व्यवसायमा पर्यो त्यति असर चाहिने अरू व्यवसायमा त्यति नपर्ला, पछि गएर सहज हुन सक्ला। तर होटलमा चाहिने त्यस्तो सहज हुने वातावरण 2-3 वर्षसम्म लामो जान्छ कि भन्ने मलाई शङ्का लाग्छ। अब यसबारेमा त तपाईँले एउटा नेतृत्वको हिसाबले जस्तो दाङ उद्योग वाणिज्य सङ्घ छ, स्थानीय सरकार छ, यसबारेमा जस्तो घर भाडाको कुराहरू यहाँले गर्नुभयो, यसबारेमा अब जस्तो अब यहाँको स्थानीय कर होला, यसबारेमा तपाईँले चाहिँ उद्योग वाणिज्य सङ्घ र नगरपालिकासँग त समन्वय गर्न त सक्नुहुन्छ नि त। अब यसमा के हुन्छ भनेपछि स्थानीय तहलाई जो हामीले कर दिन्छौँ त्यसबारेमा उहाँहरूसँग बसौँला, त्यो ठुलो कुरो होइन। उहाँहरूले पनि केही प्रकारले केही कमी छुट गर्न सक्नुहुन्छ।
अनि आएर चाहिँ नि ब्याजको पनि नेपाल सरकारले केही परतसम्म तिर्ने जस्तो वातावरण गर्ने नेपाल राष्ट्रिय ब्याङ्कले पनि अब चाहिँ नि पछि असार मसान्तपछि नै तिरे हुन्छ भन्ने जस्तो कुरा छ। अब यसमा चाहिँ नि हामीले स्थानीय तहसँग पनि समन्वय गरौँला। यो ठुलो कुरो होइन, स्थानीय कर धेरै होटललाई त्यो करले त्यति असर गरे हुँदैन। सबैभन्दा मेन जटिल भनेको त अहिले हामीलाई चाहिँ यही घर भाडा नै हो। व्यवसायहरू अहिले चाहिँ नि लगभग 90% होटल व्यवसायहरू अर्काको घर भाडामा लिएर बस्नु भएको हुन्छ। जनतामा आफ्नो गुजारा गर्ने धेरै 75% आफ्नो रोजीरोटी सञ्चालन गर्ने मात्रै छन् भने दीर्घकालीन चाहिने ठुलो लगानी गरेर चाहिने लङ टाइम काम गर्ने हिसाबका ठुला होटलहरू हाम्रो 25% मात्रै छ। त्यो भएको हुनाले अब सबैभन्दा ठुलो खतरा घर भाडाकै कारण छ कि होटल व्यवसाय प्लान हुन्छ कि भन्ने मलाई शङ्का लाग्छ सर। र यो घर भाडामा चाहिँ नि सहुलियत भएन भने धेरै व्यवसायहरू चाहिँ प्लान भएर जाने स्थिति छ। अब अहिले यो अवस्थामा तपाईँ एउटा नेतृत्वमा बसेको व्यक्तिको हिसाबले आफ्ना होटल व्यवसायीहरूलाई के भन्न चाहनुहुन्छ? अब मैले त के भन्छु, नेपाल सरकारले गरेको लकडाउन अवधिभित्र उहाँहरू चाहिँ नि आफ्नो घरमा बस्ने र लकडाउनको पूर्ण रूपमा पालना गर्ने र अब नेपाल सरकारले कस्तो नीति लिन्छ र हामीहरूले पनि स्थानीय तह र नेपाल सरकारलाई घचघचाउने काम गर्छौँ र हाम्रो महासङ्घद्वारा उद्योग वाणिज्य सङ्घद्वारा नै हामी चाहिँ गएर सकेसम्म कसरी चाहिने व्यवसायहरूलाई राहत दिन सकिन्छ भन्ने यस बाटोमा चाहिँ हामी लाग्नेछौँ। र अहिलेको स्थितिमा जसरी हुन्छ सुख दुःख जे गरेर भए पनि सम्पूर्ण होटल व्यवसायहरूलाई म के भन्न चाहन्छु भने नेपाल सरकारले चाहिँ लिएको जो लकडाउन छ यसलाई चाहिँ पूर्ण रूपमा पालना गरेर चाहिँ बस्दिनु होला भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। हस् त, कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सरले पनि। दर्शक महानुभावहरू, अब हामी दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका उद्योग उपाध्यक्ष बसन्त जोशीलाई यहाँहरूको समक्ष हामी प्रस्तुत गर्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्कार, धेरै धेरै धन्यवाद। तपाईँ दाङ जिल्ला उद्योग वाणिज्य सङ्घको उद्योग उपाध्यक्ष पनि हुनुहुन्छ। अहिलेको यो लकडाउनको अवस्थामा जस्तो होटल व्यवसायीहरूप्रति परेको समस्याप्रति यहाँहरूले कसरी हेरिराख्नु भएको छ? अहिलेको यो लकडाउनको अवस्थामा अब होटल व्यवसायीहरूको त अब धेरै धराशायी नै भएको छ, किनकि अब उहाँहरूले एक्लै काम गर्न सकिन्न र धेरै कर्मचारीहरू राखेर काम गर्नुपर्ने हुन्छ र ती कर्मचारीहरू पनि अब सबैलाई बिदा गरेर घर घर पठाउनु भएको छ र साथै उहाँहरूले आफ्नो व्यवसाय बन्द गरेर बस्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ धराशायीमै हुनुहुन्छ। होटल व्यवसाय मात्र नभएर सम्पूर्ण व्यवसायहरू पनि अब यो अवस्थामा गुज्रिरहनु भएको छ। जस्तै यातायात व्यवसायहरू पनि आफ्नो यातायातहरू सञ्चालन गर्न नसकेर उहाँहरूको चाहिँ अब गाडीको किस्ताहरू बुझाउन नसक्ने अवस्था पनि आएको छ अहिले। अब उहाँहरूले चाहिँ सानो कुनै धेरै अब ठुलो व्यवसाय हुनुहुन्छ होला यातायातमा, त्यो सामान्य कुरो हो। तर चाहिँ साना व्यवसायहरू जसले चाहिँ गाडीको किस्ता लिएर अनि त्यसपछि किस्तालाई चाहिँ मासिक रूपमा किस्ता बुझाउनु पर्ने त्यो छ, त्यो अवस्थामा चाहिँ उहाँहरू चाहिँ धेरै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ। त्यस्तै होटल व्यवसायहरू पनि अब सबैले त अब होटलहरूमा लगानी गर्दाखेरि सबै आफ्नो पुँजीबाट गर्नुभएको हुन्न। सबैहरूले ब्याङ्कबाट चाहिँ अब लोनहरू लिएर काम गर्नुभएको हुन्छ र अहिले अब ब्याङ्कको किस्ता बुझाउनु पर्ने, लोन बुझाउनु पर्ने, ब्याज बुझाउनु पर्ने यस्तो अवस्थामा चाहिँ अलिकति धेरै धराशायी छ। हाम्रो अब यस क्षेत्रका उद्योग पर्यटकहरू चाहिँ धेरै धराशायीमै छ। यो लकडाउनको अवस्थामा हामी रिपोर्टिङ गर्ने क्रममा धेरै व्यवसायीहरूको एउटा मात्रै गुनासो धेरैको के छ भनेपछि हामी घर भाडामा बस्ने जति पनि व्यवसायहरू छन् यसलाई हामीलाई धेरै पिरमर्का परेको छ। यसप्रति हाम्रो दाङ उद्योग वाणिज्य सङ्घले केही न केही पहल गरिदिनु पर्छ भन्ने उहाँहरूको गुनासो हो। यसमा चाहिँ उद्योग वाणिज्य सङ्घले के गरिरहेको छ? एकदमै यो व्यवसायहरू होटल मात्र नभएर धेरै व्यवसायहरू घर भाडामा बस्नुभएको छ। लगभग यसो हेर्दाखेरि 75-80% व्यवसायहरू हाम्रो दाङको सन्दर्भमा बाल लिएर बस्नुभएको छ र बाल लिएर बस्ने क्रममा उहाँहरूको चाहिँ अब यो जुन अहिले 37-38 दिन भयो, 5औँ चरणको लकडाउन छ, यो अवस्थामा सबै पसलहरू व्यवसायहरू बन्द गरेर बस्नुभएको छ र त्यो अवस्थामा चाहिँ उहाँहरूले बाल तिर्न सक्ने अवस्था पनि छैन। किन उहाँहरूको खेतबारी रोजीरोटी भनेको एउटा व्यवसाय हो। त्यो व्यवसायबाट कमाएर नै उत्पादन गरेर त्यहाँ बिक्री गरेर उहाँहरूको चाहिँ गुजारा चल्ने हो। विशेष गरी साना व्यवसायहरू उहाँहरूको चाहिँ त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ धेरै धराशायी छ, धेरै अप्ठ्यारो छ परिस्थिति। र हामीले यो नेपाल सरकारसँग विभिन्न चरणमा विज्ञप्ति मार्फत पनि अब घरबाल छुट, ब्याङ्क ब्याट छुट गर्नुपर्छ भनेर माग गरेका छौँ। त्यस्तै गरी नेपाल उद्योग वाणिज्य महासङ्घमा पनि माग गरेका छौँ र नेपाल उद्योग वाणिज्य महासङ्घबाट पनि यो विषयमा पहल भइरहेको छ र हामीहरू पनि पहल गरिरहेको छ। अब दाङ उद्योग वाणिज्य सङ्घको उद्योग उपाध्यक्षको हैसियतले यहाँले अहिले यो अवस्थामा
व्यवसायीहरूलाई के भन्न चाहनुहुन्छ? अब अहिलेको अवस्था भनेको यो एकदम सङ्क्रमणकालीन अवस्था हो। नेपालमा मात्र विश्वभरि नै यो कोरोना रोग फैलिएको अवस्था हो र यो अवस्थामा अब हतासिनु भएन, आत्तिनु भएन, धैर्य धारण गरेर बसिदिनु पऱ्यो। यो लकडाउनको समयमा लकडाउनलाई पालना गरेर बस्नु पऱ्यो। ठिक छ, हाम्रो रोग हो, हामीलाई रोग लागेन, हामी चाहिँ स्वच्छ भयौँ र भोलिको दिनमा हामी निरोगी भएर सन्चो भएर लकडाउन खुलिसक्यो भने फेरि हामी पैसा कमाउन सक्छौँ, व्यापार व्यवसाय गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि कसैलाई पनि नआत्तिकन धैर्य धारण गरेर शान्तपूर्वक बसिदिन आग्रह गर्न चाहन्छु। हस् त, कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। विशेष गरिकन सप्तरङ्गी एजी टेलिभिजन धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते। आदरणीय दर्शकवृन्द, आज हामीले लकडाउनले दाङका होटल व्यवसायीहरूलाई पारेको असरको बारेमा होटल व्यवसायीका विभिन्न व्यक्तित्वहरूसँगको सप्तरङ्गी टेलिभिजनले गरेको कुराकानी प्रस्तुत गर्यौं। अहिलेलाई कोरोना विशेष कार्यक्रमबाट म सलिना लम्साल बिदा चाहन्छु। हस्त नमस्कार। हेर्दै रहनुहोला सप्तरङ्गी एसडी टेलिभिजन।